So hello, namaste everyone. It's me Sulabh. And today we are going to talk about Sanjay. Welcome back to my YouTube channel. So new day, new blog. So again, I have made a video, intro, made the format boy, GoPro hang boy, right? So I will say, I am in Nisla Park, Chiri Sake, man. So beautiful, beautiful, Mathi Chiri Sake. I am board Mathi. Then I need a ticket, cigarette, cut. Now or cura some blog, my only money also. Money, pon thale ke sote bara. Only my blog, my bonsai da. Oh, yeah, go for it. Off road, man. Exchange, okay. पहिले देखिन मलाई आउन मलाई ओए यो पानीले त डेन्जर हान्यो यार अब त बस्ने ठाउँ पनि छैन अनि मुला के गर्न त नि ओए लास्ट ठुलो पर्यो यार अहिले नपरोस् यार रोकोस् यार बस्ने ठाउँ पनि छैन यार आम्बो ओए बस्ने ठाउँ पनि छैन यार के गर्ने ओए माम फुली के गर्ने ओए लो यार लास्ट वाइल्ड पानी पर्यो यार बस्ने ठाउँ फेरि हल्का माथि छ के यहाँबाट हल्का मात्रै माथि छ के है ओए मास्टर त ओए मैले त केही पनि देखिनँ यार भाइजर लाएर त केही नदेखा नि झन् सो डेन्जर पानी परिरहेछ यार केटा हो गोप्रो चाहिँ केही नहोस् यार अघिदेखि प्रब्लम देखाइरहेछ यहाँ सबजना यहीँ छ मामफुली गोप्रोले पनि यस्तो धोका दियो आज फेरि घरि के गर् उजाउँ न त्यहाँ माथि बस्ने ठाउँ छ त होइन घर पानी पऱ्यो यहाँ त घरमा पानी आइरहेछ क्या अहिले वाइल्ड पर्छ त्यहाँ जाउँ के बरु त्यो छाना जस्तो छ त्यहाँनिर बसौँ कि बरु जाउँ यहाँ वाइल्ड पर्छ अहिले भिच्छ मात्रै लुत्रिक्यो जाउँ सो केडा हो पानी त वाइल्ड पऱ्यो आजको राइड बाबाले होला जस्तो छ यार साथी हो यस दाइहरू यहाँ छ अछु माम फुली गाइज हेर्न सक्नुहुन्छ पानी वाइल्ड परिरहेछ ओए क्यामरा अन छ हेर त खिचिरहेछ होइन सो पानी परेर हामी एकछिन बसेका थियौँ अहिले चाहिँ पानी हल्का रोक्यो सो त्यही भएर हिँड्दैछौँ है बत्ती बाल्नुपर्ने होला
आज भिडियो राम्ररी बनाउन पाएन, यस्तो जाडो भइरहेछ नि, म कामै कामै छ होइन, पानी हेर्न सक्नुहुन्छ, यस्तो बवाल परिरहेछ नि, डाँडा कसम घाम लाग्यो, यो यो जस्तो भ्यू त तपाईँहरूले देख्न पाउँदैन नि, हामी चार पाँच डाँडा माथि छौँ यहाँ, होइन त दाइ, पुरै सब लुत्रेको छ होइन, वेलकम छ है भाइको ब्लगमा, दाइ पनि फेरि मेरो सब्सक्राइबर है गाई, सब भिजेर लुत्रुकै भएको छ, तलदेखि माथि छन् पुरै भिजा छ, अनि पानी चाहिँ वाइल्ड ठुलो परिरहेको छ, सो त्यही भएर हामी यहाँ झन् यहाँ पनि फोन पे हुँदो रहेछ, अनि त्यही भएर चिहान बसेन है, बिजोग हुन्थ्यो, अरू कहीँ केही छैन, ओक्लिनले आउँदा चाहिँ जे होस् पैसा चाहिँ बोकेर आउनु, फोन पे भनेर ढुक्क भएर आउनु, जहाँ पनि चल्दैन रहेछ होइन, यहाँ चाहिँ चल्छ है, डाँडाको सिन हेर्नु, अडि करा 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 करा, अलराइट गाइज अलराइट, यहाँ गोप्रोले पनि साथ दिएको छैन यार फेरि आज छ्या, अनि त्यही माथि झन् पानी पर्या पऱ्यो, बाटो त यस्तो दामी छ नि अफ रोड, आम्मा छ्या है है, पानी पर्या पऱ्यो गरेर लास झ्याउ भयो क्या, जङ्गल यस्तो डेन्जर छ यो जङ्गलको बाटो, हैट लुबी एक्लै आउन त सोच्नुपर्छ यार, अनि यहाँ दाईहरू पनि सबजना भिजेर लुबी जाडोले त्यस्तै हानिरहेछ, हैट दाई बवाल भयो है, दाई पनि मेरो बिगेस्ट फ्यान हो नि फेरि, दाइले सब्सक्राइब सब्सक्राइब हामीले पुरा जहिले भिडियो हेरिरहनु हुन्छ, बिहान भर्खर हेरे अरे भाइसँग जाने भन्दै थियो, आज फाइनली हिँड्नुभयो होइन, जाडोले यहाँ लुत्रुक्कै भएर तैट, अनि उचल दाइहरू माथि छ, अघिदेखि बनाएर आउँछु भने अघि पानी पऱ्यो, अनि एकछिन बनायो, अनि फेरि एकछिनपछि गोप्रो भिज्यो क्या, भिजेर के भयो भयो, डिस्प्ले देखाएन भने दुइटै ब्याट्री फेरि फुल चार्ज थियो, डिस्प्ले देखाएन सातो गयो, अनि एकछिन पानी पर्दा थियो ठुलो पर्न आँटेको थियो, अनि प्लास्टिकमा प्लास्टिक पनि थिएन, यसको वाटरप्रुफ ज्याकेट थियो हल्का, जे भयो भने प्रोटेक्ट चाहिँ गर्थ्यो, अनि हाल्ने बित्तिकै टोप कुदाउनु थालेको, अनि एकैचोटि त्यो अघि हल्का झर्ना जस्तो टाइपको सानो पोखरी दामीवाला होइन, नुहाउन सुहाउनको लागि घाम लागिरहेको थियो दिउँसो त, अनि अहिले फेरि पानी परिदिएर त्यो बिहान आउँदाखेरि बनाउनै पाएन छ्या, अघि दिउँसो घाम लागेर त्यो मजाको गर्मी होला भनेर भेस्टमा त लाएर हिँडेको के को गर्मी यार, त्यही भने त होइन त, अब त चल्न यार, गाई चाहिँ गोप्रोले साथै दिएको छैन यार, पानी परेर भिजेर आफै अन हुन्छ आफै अफ हुन्छ यार, भने जस्तो बनाउनै पाएन त छ्या, मलाई लास्ट रिस उठिसक्यो यार, के भयो भयो क्या गोप्रो, बाटो त यस्तो छ नि यार, जङ्गल घना जङ्गल जस्तो छ, यति त मुटु चाक्नु पर्छ यार, होइन त है विशाल भाइ, हाम्रो तर भने जस्तो गर्न पाएन त्यो उहिले हान्दिएर दाइले, दाइ बाटो कस्तो छ त, जङ्गलको बाटो है, एक्लै हिँड्दा त मुटु चाक्नु पर्छ यार, अब म त आउँदिनँ एक्लै त, दिउँसो चाहिँ आइदिन्छु एक्लै, यतिखेर त सक्दिनँ म, जाउँ ल दाइ जाउँ, गोप्रोले अघिदेखि साथै दिएको छैन भने दाइ, भरि अफ हुन्छ घरि अन हुन्छ आफै, खोइ तन्ना भएर एकछिन अघिदेखि जाउँ दाइ जाउँ, बनाउनै पाएको छैन, कन्टिन्युस यहाँबाट लाने हो दाइ, उसो दाइ यहाँबाट लाने हो, ठुलो रहेछ अलि ठुलो रहेछ अहिले त, हाम्रो त्यो त यत्रो हुन्छ अनि झर्ना सानो, तर जाडो अति बवाल भइरहेछ यार, बाटो अफरोड कस्तो बवाल छ, डबलमा भएन मात्रै हो सिङ्गलमा भएछ, मजा आउँछ, बाटो त बाबा छ नि त, आउँछ
पानी पनि नपरेको है त यहाँको अफ रोड है चाहिँ रिक्स पनि छैन रिक्स भनेको अलिक छेउतिर हो नभए यता कुनाबाट चढ्दा चाहिँ रिक्सै छैन त्यो अनि अलिक कन्ट्रोल गरेन चिप्लिनु भने डर हो त्यति थियो ओ माई गॉड गोप्रोले अहिले साथ दियो यार फाइनली दाइ यस्तो बाटो यस्तो मजाको छ क्या फेरि कुदाउनलाई यस्तो मन लाग्छ तर ओह्रालो भएर अलिक डर लाग्दो छ क्या अहिले पानी परेर यहाँबाट एक चिप्ले हो नि फेरि अब आया पनि नभन्न पाउला जस्तो लाग्थ्यो हौ जाडोले त्यस्तै हान्दा छ पानीले त्यस्तै भिजा छ लुत्रुकै त्यही माथि छ त्यही भन अनि कामे छ हावा अरे थ्याक यस्तोमा त आम्बो मजाको अब त आइपुग्नु आँट्यो नि अघि हामी यहीँ बसायो नि त पानी परेको फर्स्टमा आउने बेला पानी पर्दिन्छ छ्या भिज्यो त्यही बेला भिज्यो क्या गोब्रो चाहिँ त्यही बेला भिजेदेखि यसको खल्तीमा हाल्यो यसको खल्तीमा चाहिँ नहालेको चाहिँ झन् गोब्रो जाने चान्स धेरै रहेछ है डर लाग्यो माई लट अबदेखि त ब्याक साइड यताउति बोकेर हिँड्नुपर्ने रहेछ है ओ यो के हो सातो गइतिरमा बुढाले देखेर त छेउ त्यो लुगा सेतो उयो है म त एकछिन मैले मात्र देखाएँ हो कि जस्तो भइदियो हेर्नु गोब्रोले साथ दिनु परेन फुली पानी परेर हेर्नु गोब्रो अफै अन भइरहेछ अफै अफ भइरहेछ यार लास्टै गिद्दी गरिरहेछ कि पानी परेर हो कि यो गोब्रोमा आयो है भिजेर त्यस्तो लाग्यो अघि एकछिन अन भयो राम्ररी आज भ्लग यस्तो बवाल बनाउने भनेर आएको यार पानी पऱ्यो गोप्रो पनि सपोर्टै गरिरहेको छ नि यार आफै अन हुन्छ आफै अफ हुन्छ के भएको यार यो अघि थियो भन्दा भन्दा आफैले वाक्क लागिसक्यो बाटो हुने हो हो बेसीको सबै कुदाइदिउँ ए यता अर्को नलग्यो यार भिड छ है भिड रहेछ एकचोटि खसेको चाहिँ कहाँ हो यता भिड हेर्दा हेर्दा यहाँको बाटो चाहिँ बिर्स्यो यार झन्डै म थट ढुङ्गा कत्रो कत्रो यार नर्मल बाइक त सातो जान्छ यसमा जान होइन त है तर त्यस्तो घोचेर भन्न खोजेन नि झर्न त मजाले झर्छ अलिक चिप्लेर ढुङ्गामा उछिलेर लड्ने चान्स चाहिँ बढी हुन्छ कि यसमा गाइस आइ एम सरी माइन्ड नगरिदिनु होला आजको भ्लग के हो त्यो भयो क्या सोचे भन्दा अति भयो क्या गोप्रोले साथ सपोर्ट नै दिएन यार आज आएर ए बाटोले आज यस्तो ढोका दिइरहेको छ नि पानीले भिजेर थ लुगा पुरै लुत्रुकै छ होइन अब फेरि कतिखेर अफ हुन्छ थाहा नै छैन कि ब्याट्री फेरि फुल चार्ज छ होइन त है जङ्गलको बाटोदेखि यस्तो भएर चाहिँ छ्या बाटो यस्तो मखन थियो नि चलाउनु यस्तो मजा आउने थियो अफ रोड दामी फेरि खोला यहाँ सुन्दर जलका कस्तो बढाएछ पानी परेर है डर लाग्दो छ डर लाग्दो यहाँनिर फेरि वर्षमा एकचोटि सिङ्गल अब एक्लो छोडो हुने डुब्ने रहेछ है डुब्ने भन्दा पनि खेल्दाखेरि हो नि कोही ढुङ्गामाथि चढ्ने उफ्रिने चिप्लिने होइन त्यहाँ फेरि उयो डेन्जर भनेर लेखाएको छ होइन त्यत्रो लेख्दा पनि त्यस्तो गर्नु त अब आफ्नै गल्ती हो जस्तो लाग्छ तर सकेसम्म चाहिँ नखेल्नु होला यहाँनिर स्विमिङ पानी अति सानो हुँदाखेरि चाहिँ हल्का छेउछेउतिर चाहिँ खेल्दा ठिकै हो भित्र छिरेर चाहिँ खेल्ने कोसिस नगर्नु है एक्लो छोरोहरू रिक्वेस्ट छ होइन हामीलाई पो बाल हुँदैन त सो केटाहरू उता मासतिरबाट गइसक्यो हामी चाहिँ यताबाट जाँदैछौँ छिटो छिटो भन्नाले नि यहाँ साथीलाई ज्याकेट माग्न मात्रै म लाउन आँटेको लास्ट जाडो भएर छ अनि लुत्रुकै भइसक्यो होइन त्यही न गोप्रोले कतिखेर धोका दिन्छ थाहा नै छैन सो आजको लागि यस्तै हो तर योपालि राम्रो भएन अर्कोपालि बवाल आउँछ अब बवाल कन्टेन्ट खोज्दैछु म खतरा हाल्छु होइन तर गोप्रोले साथ दिएको है आजको पनि यस्तो बवाल भ्यू देख्थ्यो आमामा डाँडामा यस्तो कति चार पाँचवटा डाँडा कट्यो होला क्या हामीले त्यस्तोमा हैट